सायद नवराज विक जसरी पनि आफ्नै प्रेमिका लिएरै आउने अठोटका साथमा 18 जना साथीभाइको दलबलसहित केटीको घर पुगेका थिए। नवराजको सानो जात भन्दै केटीका परिवारले यसअघि नै छोरी दिन मानेका थिएनन्, तर दुईजना बीच गहिरो प्रेम सम्बन्ध थियो। परिवारले सम्बन्ध स्वीकार नगरे पनि भागेरै विवाह गर्ने सोचले प्रेमिकाले नवराजलाई लिन आउनु भनेर बोलाएकी थिइन्। जातीय भेदभाव सहनु पर्दाको पीडा तथा आफ्नै प्रेमिका जसरी पनि पाइ छाड्ने अठोट लिएर नवराज साथीभाइ बटुलेर केटीको घर पुगेका थिए। केटी ल्याउने सोचले खर्चपर्च जुटाएर नवराज केटीको घरमा पुगेको हुनुपर्छ, तर केटीको आमाले थाहा पाएपछि र हल्लाखल्ला गरेपछि 19 जनाकै टोली पुगेको भए पनि उनीहरूको केही लागेन। गाउँलेहरू जम्मा हुन थाले, केटा पक्षबाट आएकाहरू भागाभाग गर्न थाले। नवराज सबैको तारोमा परे। अरू साथीहरूमाथि पनि गाउँलेहरू आतंककारी शैलीमा खनिन पुगे। अन्ततः आफ्नो प्रेम सफल बनाउन गएका नवराजको हत्या भयो। रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 पुगेका नवराज विकको शनिबार राति र टीकाराम सुनारको शव आइतबार बिहान सानी भेरी नदी किनारमा फेला परेको थियो। सोमबार बेलुका जाजरकोटको भेरी नगरपालिकाका गणेश बुढा मगरको शव फेला पर्यो। मल्ल थर्की केटीसँग प्रेम सम्बन्ध भएका नवराज आफ्नै प्रेमिकाले बोलाएर लिनको लागि रुकुम पश्चिम पुगेका थिए। तीनैजनाको शव भेरी नदी किनारको धल्ला भन्ने स्थानमा भेटिएको रुकुम पश्चिमका प्रहरी प्रमुख ठगबहादुर केसीले जानकारी दिनुभयो। अझै पनि ज्यान जोगाउन भेरी नदीमा हाम फालेका मध्ये जाजरकोटको भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही र सन्दीप विक बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। नवराज र उनकी प्रेमिका बीच यसरी बसेको थियो प्रेम। जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँ निवासी नवराज विक एथलेटिक्सका प्रतिभावान खेलाडी थिए। कक्षा 12 उत्तीर्ण गरेका उनी खेल खेल्नकै लागि मेला महोत्सवमा वारिपारी कुदिरहन्थे। त्यही क्रममा रुकुमको चौरजहारी नगरपालिका 8 सोतिकी एक युवतीसँग 3 वर्ष अघि चिन्जान भएको थियो। उनीहरू बीच प्रेम सम्बन्ध सुरु भएको हो। खेलकै क्रममा रुकुम पुग्दा नवराजले लुकीछिपी प्रेमिकालाई पनि भेट्थे। प्रेमिका पनि नवराजको घर आउने गर्थिन्। दलित युवासँग प्रेम सम्बन्ध छुटाउन आफन्तले निकै प्रयास गरे। यो बीचमा अभिभावकले छोरीलाई कुटपिट पनि गरेका थिए, तर उनीहरू एक अर्कालाई छाड्न तयार भएनन्। प्रेमिकालाई लिन केही महिना अघि पनि नवराज साथीहरू लिएर सोती पुगेका थिए। त्यतिबेला प्रहरीले हस्तक्षेप गरेको थियो, तर दलितसँग प्रेम गरेको भनेर आफूमाथि परिवारबाटै अवहेलना भएको भन्दै प्रेमिकाले नवराजलाई सन्देश पठाएकी थिइन्। लिन आउनु भनेर प्रेमिकाले सन्देश पठाएकी छिन् भनेपछि हामी नवराजसँग गएका हौँ, घटनामा परेका एक युवकले भने। 18 जना साथी सहित भेरी तरेर नवराज शनिबार अपराह्न सोती पुगेका थिए। नवराजले छोरी लग्न थालेको थाहा पाएपछि प्रेमिकाकी आमाले गाउँमा हारगुहार गरेकी थिइन्। प्रेमिकासम्म पुग्न नपाउँदै नवराजको समूह गाउँलेबाट घेरिएको थियो। हामीलाई देख्ने बित्तिकै आमाले जातिवाचक गाली गर्न थाल्नुभयो। कुटाइ नपुगेर फेरि आएछन् भन्दै मान्छे जम्मा गर्न थाल्नुभयो। नवराजका साथी आशिष विकले भने गाली सुन्न नसकेर हामी अलिक तल बाटोमा झर्यौँ। एकैछिनमा ढुङ्गामुढा सुरु भइहाल्यो। हातमा लाठी तथा घरेलु हतियार बोकेका गाउँलेले ढुङ्गाले हान्न थालेपछि आफूहरू भागेको आशिषले बताए। हामी जति भागे पनि गाउँलेहरू पछि पछि आए। गाउँदेखि 4 किलोमिटर बगरै बगर हामी भाग्यौँ। उनले भने यस्तो भवितव्य आइलाग्यो, ज्यान बचाउन कोही कता भागे, कोही कता। साँझको बेला पत्तै भएन। आत्तिएका साथीहरू खोलामा हाम फाले। प्रहरीका अनुसार नवराजले 19 जनाको समूह बनाए पनि 1 जना बाटोबाट फर्किएका थिए। सोती पुगेका 18 जना मध्ये 11 जना खोलामा हाम फालेको इलाका प्रहरी कार्यालय चौरजहारीका प्रहरी निरीक्षक धर्म विष्टले बताए। 5 जना पारी पुगे, 6 जना खोलामै हराए। हराएका मध्ये 3 जनाको शव भेटिएको छ भने 3 जनाको अवस्था अज्ञात छ। 7 जना भने खोलामा नपसी लुकेका थिए, विष्टले भने। अरू भागे पनि नवराजलाई गाउँलेले पक्रेर कुटेको उनका साथी आशिषले बताए। नवराजलाई त उनीहरूले कुटे मारेर भेरीमा फालेका हुन्, उनले भने। नवराजको शव शनिबार राति 10 बजे भेरी किनारमा भेटिएको थियो। घटनास्थल पुगेका सुर्खेतका पत्रकार खगेन्द्र सुनार भन्छन्, नवराजको शरीरभरि हेरि नसक्नु घाउ नै घाउ छ। टाउको र मुखमा ढुङ्गाले हानेर हत्या गरेको देखिन्छ। नदीमा त मारेर फालिएको मात्रै हो, पानी खाएको छैन। बेपत्ता भएका चौरजहारी नगरपालिकाकै टीकाराम नेपालीको शव भने आइतबार अपराह्न घटनास्थलबाट करिब 30 किलोमिटर तल भेटिएको प्रहरीले जनाएको छ।
त्यस्तै भेरी नगरपालिका 4का गणेश बुढा मगरको शव भने सोमबार दिउँसो 3 बजे मात्रै भेटिएको हो। गाउँलेको कुटाइबाट घाइते भएका सुदीप खड्काको अवस्था उपचारपछि सामान्य छ। उनीहरूमध्ये धेरै जजरकोटका र केही भने रुकुम, सल्यान र बाँकेका रहेको प्रहरीले जनाएको छ। यसैबीच रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8का वडाध्यक्ष डम्बर बहादुर मल्लसहित थप 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाका प्रहरी प्रमुख ठगबहादुर केसीले वडाध्यक्ष मल्ल, केटीका बुवा वीरबहादुर, आमा प्रकाशी मल्ल, डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 10 जनालाई अनुसन्धानको लागि सोमबार बेलुका नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले घटनामा संलग्न भनिएका सोती गाउँका अरू मानिसहरूको समेत खोजी भइरहेको जानकारी दिनुभयो। पीडित पक्षले वडाध्यक्ष मल्ल, उनका बाबु वीरबहादुर सहितका मानिसहरूले लखेटी आफ्ना सन्तान हत्या गरेको जनाएका छन्। तर पीडितको पक्षबाट सोमबारसम्म कसैको विरुद्ध किटानी जाहेरी भने परेको थिएन। पीडित परिवारले जाजरकोट लगिएका शवको पोस्टमार्टम गर्न पनि दिएका छैनन्। जिल्ला प्रहरी कार्यालयले रुकुम पश्चिमले प्रहरी निरीक्षक कविराज रोकाएको नेतृत्वमा घटना अनुसन्धान गर्न समिति निर्माण गरेको छ। घटनामा परेर भेरी नगरपालिकाका सुदीप खड्का, मदन शाही, सरोज भडेल, आशिष विक लगायत जजरकोटका 12 जना घाइते भएका छन्। डीएसपी केसीले सोमबार उपचारपछि सबै डिस्चार्ज भइरहेको जानकारी गराउनुभयो। जाजरकोटको भेरी नगरपालिका 4 राना गाउँका 21 वर्षीय नवराज विक शनिबार आफ्ना थप 18 जना साथीहरूसहित पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय मल्लथर्की युवतीलाई भगाउन भनेर केटीको गाउँ पुग्ने क्रममा यो घटना भएको हो। नवराज र किशोरी 3 वर्षदेखि प्रेममा रहेको बुझिएको छ। यो कुरा उनीहरू दुवैको परिवारलाई थाहा भएको थियो। दुवैतर्फका परिवारले सम्बन्धलाई स्वीकार नगरेको नवराजको एकजना आफन्तले बताएका छन्। केटीतर्फको परिवारलाई पनि पहिल्यै थाहा भइसकेको थियो। आमाले जात नमिल्ने भएकाले अगाडि नबढ्न छोरालाई भन्नुभएको रहेछ। उनले भने केटीतर्फकोले पनि सम्बन्धबारे थाहा पाएर अलग गराउने चेतावनी दिइरहेका थिए। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख नायब परीक्षक किशोर श्रेष्ठले उनीहरूको प्रेम सम्बन्धबारे पहिला पनि विवाद भएको बताउनुभयो। लकडाउन सुरु हुनुभन्दा पहिला पनि विक चौरजहारी स्थित केटीको घरमा पुगेका थिए। छोरी भागेर जान थालेको थाहा पाएपछि उनका अभिभावकले प्रहरीलाई खबर गरेछन्। डीएसपी श्रेष्ठले भन्नुभयो, प्रहरीले उनीहरू दुवैजनालाई चौकी ल्याएको थियो। केटीको उमेर नपुगेकाले पछि विवाह गर्नु भनेर सम्झाइ बुझाइ गरेर पठाइएको प्रहरीको दाबी छ। उनको साथी आएकाहरू गैर दलित समुदायका पनि थिए। तीमध्ये एक गणेश बुढाको सोमबार साँझ भेरी नदीको किनारमा शव फेला परेको हो। नवराज आफ्ना साथीसहित ओडामा आएको चौरजहारी 8का वडाध्यक्ष डम्बर बहादुर मल्ललाई कसैले खबर गरिदियो। त्यति बेला उनी बाहिरबाट आएकालाई राख्न बनाइएको क्वारेन्टाइनमा थिए। उनले साँझ 5 बजेतिर आफूले यो खबर पाएको बताए। लकडाउन कार्यान्वयन गर्न हामीले एक ओडाबाट अर्को ओडामा जान बन्द गरेका बेला जाजरकोटबाट ठुलो समूहमा युवाहरू आएको सूचना मैले इलाका प्रहरी कार्यालयलाई दिएँ। वडाध्यक्ष मल्लले भने, तर प्रहरी समयमा आएन। गाउँमा पुगेर उनीहरूको केटीकी आमासँग भनाभन परेछ। त्यसपछि क्वारेन्टाइनबाट आफू गाउँ गएको उनले बताए। औल भन्ने ठाउँमा पुग्दा गाउँलेहरूले युवाहरूलाई लखेट्दै आएको भेट्टाए। त्यति बेला झन्डै 5:30 बजेको थियो। 5 मिनटपछि प्रहरी पनि सोही ठाउँमा पुग्यो उनले भने। गाउँलेहरूले 12 जना युवालाई नियन्त्रणमा लिएर राखेका थिए। ती सबैलाई प्रहरीको जिम्मा लगाए। पहिला पनि आएका नवराज फेरि दलबलसहित आएको देखेपछि केटीकी आमा दलितको छोरोले हाम्री छोरी भगाउन लाग्यो भन्दै कराएकी थिइन्। युवाहरूले उनको कुरा सुनेको नसुन्ने गरेछन्। विनोद मल्लको घर कहाँ छ भन्दै हिँडेछन्। वडाध्यक्ष मल्लले भने, पहिलो पटक केटी भगाउन आएको बेला प्रहरी चौकी पुर्याएको भन्दै विनोदसँग नवराज रिसाएका थिए। त्यसपछि गाउँलेहरूले ती युवाहरू झगडा गर्न आएको ठानेर लखेटेको वडाध्यक्ष मल्लले बताए। उनीहरू 19 जना मात्रै, तर गाउँका 100 जना जति पुगेपछि उनीहरूको जोर चलेन अनि ज्यान जोगाउन भागेछन् मल्लले भने। गाउँलेले कुटपिट गर्न थालेपछि सबै भागाभाग गरे, सबै ज्यान जोगाउन लागे। डीएसपी केसीले भन्नुभयो, नदीमा हाम फालेकाहरूलाई समेत माथिबाट ढुङ्गामुढा भयो भन्ने बयान घाइतेहरूले दिएका छन्। पौडेर नदी तर्न सक्छु भन्नेहरूले भेरीमा हाम फाले, नसक्नेले आत्मसमर्पण गरेको डीएसपी केसीले बताए। नदीमा हाम फालेकाहरूमाथि पनि गाउँलेहरूले ढुङ्गाले हाने। पहिला नै घाइते भएका उनीहरू पौडिन सकेनन् होला, डीएसपी केसीले भने। प्रहरीले गाउँलेले बुझाएका 12 जनालाई जिल्ला अस्पताल ल्यायो। नदीमा हाम फालेका 7 जनाको खोजी सुरु गर्यो। राति 10 बजेतिर भेरी किनारमा नवराजको शव फेला परेको हो। नेपालको कानुनले जातीय आधारमा छुवाछुतलाई दण्डनीय अपराध भनेको 57 वर्ष भएको छ।
मुलुकी ऐन 2020ले नै छुवाछुतलाई दण्डनीय भनेको छ। कानुनी रूपमा मात्र होइन, व्यवहारमा पनि अब छुवाछुतको व्यवहार हुने छैन भनेर संसदले 21 जेठ 2063मा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। प्रत्येक व्यक्तिको अधिकार मानवीय मर्यादा समान हुने प्रत्याभूति देशको कानुनले गरेको छ। तर अन्तर्जातीय प्रेम विवाह गर्न जाजरकोटबाट पश्चिम रुकुम आएका युवा र उनको लास मात्र होइन, मानवीय संवेदना पनि भेरै नदीमा बगेको छ। आदरणीय दर्शकवृन्द, एउटा जातीयताको आधारमा भएको यो हिंस्रक घटनाको विषयमा हामीले जानकारी दियौँ। यस्तै जानकारी प्राप्तको लागि यहाँहरूले हरेक न्युज टिभीलाई सब्स्क्राइब गर्नुहोला, यहाँको भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। आगामी अङ्कमा फेरि भेटौँला। नमस्कार।